मेरे नेपाल को साथीहरू आज यहाँ धेरै स्नो परेको आज हनु कति परेको धेरै समय भइसक्यो। आज राति धेरै गाह्रो छ, यहाँ धेरै अंगारो और धेरै समस्याहरू हुनुहुन्छ। किन सरकारले घोषणा गरेको हो कि कुनै मान्छेहरू बाहिर ननिस्कनुहोस्, किन आजको स्नो धेरै ही समस्या भएको स्नो हुनसक्छ। आज धेरै मान्छेहरूलाई गाह्रो समय छ, यसैलागि सरकारले भनेछ 4 बजेको 30 मिनटपछि कोही मान्छेहरू घरबाट बाहिर ननिस्कनुहोस्, किन यो स्नोहरू धेरै गाह्रो स्नो छ। यसैलागि यहाँ कहानी आउनुहुन्छ स्नोको, यसैलागि हामीलागि आज धेरै गाह्रो दिन हुन्छ और आज रात भर ये असली चल्छ, उसपछि भोलि हेर्नु पर्छ।